सबैमा नमस्कार, म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ ज्योतिष साथी युट्युब च्यानल। यस युट्युब च्यानल मार्फत हामीहरुले हजुरहरुका लागि ज्योतिष, वास्तु, धर्म दर्शन तथा संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्रीहरु प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नु होला, र साथमा रहेको बेल आइकन पनि थिच्नु भयो भने देखि हजुरहरुका लागि हामीहरुले प्रस्तुत गरेका प्रत्येक दिनका नयाँ नयाँ सामग्रीहरु सजिलैसँग हेर्न वा सुन्न सक्नुहुनेछ। यसरी प्रत्येक दिन नयाँ नयाँ सामग्रीहरू लिएर उपस्थित हुने क्रममा आज पनि एउटा नयाँ विषयवस्तुका साथ हजुर सामु हामीहरू उपस्थित भइसकेका छौँ। आजको विषय छ, श्री गणेश भगवानलाई एकदन्त भनिन्छ किन, अथवा गणेशको एउटा मात्रै दाँत हुन्छ त्यसैले एकदन्त बनियो, कसरी एउटा मात्रै दाँत हुन्छ त, कसरी भाँचियो त अर्को दाँत भन्ने विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। हिन्दू धर्मशास्त्रमा परशुरामलाई भगवान मान्ने चलन छ। हाम्रो धर्म दर्शनमा उल्लेख भए अनुसार भगवान परशुराम भगवान विष्णुको छैठौँ अवतारका रूपमा र अष्ट चिरञ्जीवीहरूमध्ये एक चिरञ्जीवीका रूपमा स्थापित हुनुभएको छ। त्यसैले प्रत्येक व्यक्तिहरू जन्मिएको छैठौँ दिनका दिन षष्ठीका देवीको पूजा गर्दा होस्, अथवा प्रत्येक व्यक्तिले आफ्नो जन्मोत्सवको पूजन गर्दा होस्, परशुरामको पनि पूजन गर्ने गर्नुहुन्छ। उनी अहिले पनि जीवित रहेको शास्त्रमा पढ्न पाइन्छ, उल्लेख गरिएको छ। उनको जन्म वैशाख महिनामा भएको थियो। उनको जन्म सत्य र त्रेता युगको दुवैको सन्धि समयमा भएका कारण पनि उनलाई अत्यन्तै महत्त्वपूर्ण देवताका रूपमा चर्चा गरिन्छ। भगवान परशुराम शिवका परम भक्त मानिनुहुन्थ्यो। तिनै भगवान परशुरामले भगवान गणेशजीको दाँत भाँचिदिएका कारणले गर्दा उनको एउटा मात्रै दाँत हुन्छ। आखिर किन भाँचे त भगवान परशुरामले भगवान गणेशको दाँत? हिन्दू धर्म दर्शनमा उल्लेख गरिए अनुसार भगवान परशुराम आध्यात्मिक क्रोधित स्वभावका थिए, अथवा अध्यात्मका दृष्टिले अत्यधिक क्रोधित थिए, अत्यन्तै आक्रोश व्यक्त गर्न सक्ने देवताका रूपमा पनि लिइन्छ। पौराणिक कथा अनुसार परशुराम एक दिन भगवान शिवको दर्शनका लागि कैलाश पर्वतमा पुगेका थिए। त्यसै बेला त्यहाँ भगवान गणेशसँग उनको भेट भयो। गणेशले उनलाई महादेवसँग भेट गर्न जान दिएनन्, रोके र उनलाई ढोकामै रोके। तर क्रोधित भएर स्वयं परशुरामले आफ्नो बलले हानेर भगवान गणेशको एउटा दाँत भाँचिदिनुभयो। त्यसपछि भगवान गणेशलाई एकदन्त भनेर हामी पूजन गर्दै आइरहेका छौँ, र उनका सुँडका दुईवटा दाँतमध्ये एउटा दाँत भाँचिएको छ र एउटा दाँत मात्रै बाँकी छ। यसरी भगवान परशुरामले गणेशजीको एउटा दाँत भाँचिदिएका कारण हामीले भगवान गणेशलाई एकदन्त भनेर पूजन गर्छौँ, स्तुति गर्छौँ, र हाम्रो मनोकाङ्क्षा पूर्ण होस् भनेर भगवान गणेशजीको पनि पूजन गर्दै आइरहेका छौँ। हजुरलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीका बारेमा केही जिज्ञासा छ भनेदेखि यस भिडियोको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। धन्यवाद।